के एलियन यो धरतीमा एक्जिस्ट छ त? के एलियन्स यो ब्रह्माण्डमा एक्जिस्ट गर्छ त? मानव जातलाई अहिलेसम्म सबैभन्दा ठुलो प्रश्न एउटा भगवान छ कि छैन, अर्को प्रश्न हो कि हामी जस्तै प्राणी या हामीभन्दा डिफ्रेन्ट प्राणीहरू ब्रह्माण्डको कुनै अरू कुनामा एक्जिस्ट गर्छ त भन्ने प्रश्न चाहिँ हामीलाई लगभग यो मानव जातहरूले चाहिँ अहिलेसम्म गरिरहेको कुरा र त्यसको एन्सर नपाएको कुरा हो। मेरो पर्सेप्सनमा एलियन एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ मैले चाहिँ कम्प्लिटली एलियन एक्जिस्ट गर्छ भन्ने कुरामा चाहिँ म बिलिभ गर्छु। म किन गर्छु भन्दाखेरि भगवानले कम्प्लिटली तथास्तु भनेर धरतीमा शक्ति दिएर मानव जातलाई या लिभिङ क्रिचर्सलाई बनाएका होइनन्। He just created the whole universe and scenarios, environment, energy, masses, everything universe मा प्रेजेन्ट भएका कुराहरू चाहिँ भगवानबाट सृजना भएका हुन्।